सम्माननीय प्रधानमन्त्रीज्यू सादर नमस्कार। टेलिफोनको घण्टी जति बज्छ त्यति नै तनाव थपिन्छ। प्राय सबै कलहरु आईसीयू र भेन्टिलेटरको खोजीमा हुन्छन्, तर म केही पनि गर्न सक्दिन। निरीह जस्तो हुन्छु। तेको अस्पतालका सबै बेडहरु भरिएका छन्। अब वार्डबाट आईसीयूमा सार्नका लागि आईसीयूमा पनि कुनै ठाउँ छैन। अन्य अस्पतालमा रिफर गर्न खोज्दै गर्दा अन्य अस्पतालले पनि बेड उपलब्ध छैन भनेर भनिरहेका छन्। शहीद शुक्रराज ट्रपिकल तथा सर्व अस्पताल टेकुमा कार्यरत फ्रन्टलाइनमा बसेर काम गरिरहेका डाक्टर अनुप बास्तोलाको सामाजिक सञ्जालमा मैले यो पढे। सामाजिक अभियन्ताका रूपमा काम गरिराख्नु भएको अर्को संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीको एउटा अन्तर्वार्तामा मैले सुनिरहेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो, अहिले त हामी सुरुवाती चरणमा छौं। अहिले अस्पताल भरिन थालेका छन्। अबको एक दुई सातापछि जब हामी पीकमा पुग्छौं त्यो बेलामा के हुन्छ भन्ने कल्पना मात्रले पनि आत्तिनु पर्ने अवस्था भएको छ। टिचिङ अस्पतालको डाक्टर दासको अन्तर्वार्ता पढिरहेको थिए। उहाँले भन्नुहुन्छ, यो त कास्टिङ मात्रै हो। सुनामी आउँदै गर्दाखेरिको अवस्था के हुन्छ भन्ने बारेमा हामी अनुमानै लगाउन सक्दैनौँ। अहिले हाम्रो अस्पतालको अवस्था यस्तो भइसक्यो। काठमाडौँ भित्रको मात्र यो कुरा होइन, काठमाडौँ भन्दा बाहिर भेरी अस्पतालको प्रमुख डाक्टर प्रकाश थापाको अन्तर्वार्ता पढिरहेको थिए। उहाँ भनिराख्नु भएको थियो, हामी अब एकजना पनि थप संक्रमितको उपचार गर्न सक्दैनौँ। लुम्बिनीको प्रदेश स्तरीय कोरोना विशेष अस्पतालको प्रमुखको अर्को अन्तर्वार्ता पढिरहेको थिए। हामीले अहिले त भुइँमा राखेर उपचार गराइरहेका छौं, तर अब भुइँमा पनि ठाउँ छैन। काठमाडौँ भित्र काठमाडौँ बाहिर सर्वत्र हामी यस्तै खालका समाचारहरू पढिरहेका छौं, सुनिरहेका छौं। तथ्याङ्कहरूले पनि अहिले आइरहेका यी समाचारहरूलाई थप पुष्टि गरिरहेका छन्। एक साता यता प्रत्येक 200 जना संक्रमित भएकोमा एकजनाको मृत्यु भएको छ। अझ परीक्षण कम भएको हुनाले गर्दा संक्रमित पनि कम पत्ता लागिरहेको छ। साँच्चीकै संक्रमित हुनेहरूको संख्या थाहा हुने हो भने त संक्रमित भएको कारणले गर्दा मृत्यु हुनेहरूको संख्या बढ्ने कुरा पनि निश्चित छ। धुलिखेल अस्पतालका डाक्टर दिराजले अस्ति मात्रै पत्रकार सम्मेलन गरेर भन्नुभयो, एक साता यता 241% गएको साताको तुलनामा हामीका संक्रमण बढेको छ र यो अनुपात यसरी हेर्यो भने दक्षिण एसियाको मात्र होइन, संसारकै देशहरूमध्ये सबैभन्दा बढी संक्रमण फैलिरहेको अवस्था हामीहरू देखिरहेका छौं। स्वास्थ्य मन्त्रालयकै सहप्रवक्ता डाक्टर अधिकारीको टिप्पणी मैले पढे, जहाँ उहाँ भनिराख्नु भएको छ कि अहिले 100 जना भन्दा बढी संक्रमित भएको जिल्ला 25 पुगिसक्यो। हाम्रो स्वास्थ्यको पूर्वाधारले ठेक्दै नसक्ने अवस्था भइसक्यो। केही दिनमा हामी गर्लाम गोलुम ढल्ने अवस्थामा छौं। मैले पढेको र सुनेको मात्र होइन, डाक्टर अनुप बास्तोलाले भन्नुभएको जस्तै मलाई पनि केही दिनदेखि टेलिफोनमा घण्टी बज्दै गर्दा डर लाग्न थालेको छ। काठमाडौँको एउटा क्षेत्रको सांसद भएको हुनाले गर्दा, स्वास्थ्य मन्त्रालयको एउटा जिम्मेवारी सम्हालेर आइसकेको हुनाले गर्दा, मेरो आफ्नो निर्वाचन क्षेत्रको स्वाभाविक रूपमा समस्या आउने नै भए, तर त्योभन्दा बाहिरको पनि कैयन साथीहरूले, कैयनहरू सर्वसाधारणले समेत पनि फोन गरेर बेड मिलाइदिनु पर्यो, अस्पतालमा उपचार पाउन सकिएन भनेर भनिरहेको ठाउँमा केही पनि गर्न नसकिने अवस्था म जस्तो जनप्रतिनिधिहरूको पनि भइसकेको छ। अहिले यस्तो अवस्था भएको छ। तथ्याङ्कहरू हेर्दै गर्दा, जानेका सुनेका मानिसहरूको कुराहरू पढ्दै गर्दा डर लागिरहेको छ प्रधानमन्त्रीज्यू। अबको एक सातापछिको अवस्था कस्तो होला, 2 सातापछिको अवस्था कस्तो होला? कति प्रियजनलाई हामीले गुमाइसकेका छौं। प्रत्येक दिन युवाहरूमा संक्रमण बढेको छ, बालबालिकामा संक्रमण बढेको छ। हामी पढिरहेका छौं कि पहिलाको उपचार पद्धतिहरूले काम गर्न सकिरहेको छैन, अस्पताल पुर्याउन सकिएको छैन, अस्पताल पुर्याइयो भने पनि सेवा दिन सकिएको छैन। सघन उपचार गर्नेहरूको संख्या, आवश्यकता हुनेहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। त्यहाँ उपचार पुर्याउन सक्ने अवस्था हामीहरूको करिब त्यो स्याचुरेटेड हुन थालेको छ। यस्तो बेलामा केही गर्न नसकिराख्दै गर्दा एउटा उकुस मुकुस भइरहेको छ। के गर्न सकिन्छ होला, सरकारले के गर्नुपर्छ होला, हामी सरकारसँग मिलेर के गर्न सक्छौं होला? यो विषयमा सांसद भएर तपाईसँग वास्तवमा संसदभित्र बहस गर्न पाउनुपर्ने, छलफल गर्न पाउनुपर्ने हो। हामी फरक राजनीतिक दलका सांसदहरू मिलेर प्रस्तावमा कामै गरिरहेका थियौं। संसदको बैठक चलिरहेको भए यो बेलामा सायद सरकारसँग विषयहरूमा छलफल गर्ने एउटा मौका जुर्थ्यो पनि होला, तर बिजनेसै नभएको भनेर तपाईले संसदको बैठक रोकिदिनु भयो। यी विषयहरू तपाईलाई बिजनेस हुन योग्य विषय नै लागेनन्। यो पहिलो पटक होइन। म सम्झन्छु अघिल्लो पटक गएको वर्षको पनि असारमा नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडको नेतृत्वमा म लगायतका साथीहरूले हामीले संसदमा कोरोनाकै यही नै विविध पक्षहरुको बारेमा छलफल गर्नको लागि संसदमा प्रस्ताव दर्ता गराएका थियौं। तर संसदमा कुनै पनि बिजनेस नभएको भनेर संसदको बैठक त्यो बेला पनि हठात स्थगित गरिदिनु भयो। लामो समय त्यतिकै गयो। त्यो बीचमा हामी एकैपटक पुसको संसदको बैठकको प्रतीक्षा गरिरहेका थियौं। पुसको संसदको बैठक हुनुभन्दा अगाडि मंसिरमा म सम्झन्छु केही जनस्वास्थ्यमा काम गर्दै आउनुको विज्ञहरूले अहिले संक्रमणको दर घटेको बेला छ, यसलाई मौकाको रूपमा प्रयोग गर्नुपर्छ मनमत्त भएर हिँड्ने बेला होइन। यो बेलामा अलिकति ध्यान पुरायो भने दोस्रो लहर त आउँछ, यसमा अलिकति छलफल गरौँ, तयारी गरौँ भन्ने विषय उठाइराख्नु भएको थियो। पुसमा संसदको बैठक प्रारम्भ भएको भए यी विषयहरू स्वाभाविक रूपमा हामी उठाउँथ्यौं, अरूले उठाउँथे। संसदमा विषयको बारेमा छलफल हुन्थ्यो, अस्पताल बेस तयारीको बारेमा छलफल हुन्थ्यो, जनस्वास्थ्यको संरचनाको बारेमा छलफल हुन्थ्यो र लामो समयको बन्दाबन्दी लगायतका कुराहरुबाट प्रभावित भएका विभिन्न समूहहरु, उनीहरु रोजगारी गुमाएकाहरु, उद्योग व्यवसाय परेको प्रभावहरु, यसका बारेमा छलफल हुन्थ्यो, उनीहरुलाई कसरी उकास्ने भन्ने विषयको बारेमा छलफल हुन्थ्यो। तर पुस ५ गते संसद विघटन गरिदिसकेपछि यी सबै विषयहरु गौण विषय बने। हामी कुनै सडकमा आइपुग्यौं। विषयहरु जनताको आम सबैको ध्यान त्यो बेलामा मानव प्राथमिकताको विषय हामी सबैका लागि सडक बन्यो, अदालत बन्यो, संसदको पुनर्स्थापना हुने वा नहुने, निर्वाचन हुने वा नहुने, यो विषयमा सिङ्गो देशको हाम्रो करिब ३ महिनाको समय गयो। यो बीचमा यी कुनै पनि विषयहरु हाम्रो प्राथमिकतामा परेनन्, हामीले यसमा केही पनि काम गरेनौं। यो अवस्था कसले ल्यायो? यो अवस्था किन आयो? यो अवस्था कुनै पनि आउँदैन थियो। आज पनि अहिले फेरि हामीले संसदको पुनर्स्थापना भएपछि पनि हेर्यौं भने त्यसपछि पनि कुनै पनि कामहरु भएनन्, हुन सकेनन्। यी कुनै पनि कुराहरु प्राथमिकतामा परेनन्। आज सरकार रहने, सरकार बदलिने, प्रदेशमा संघमा सबैतिर यिनै विषयहरु छलफल भइरहेको छ। यी विषयहरु कुनै पनि विषय आजको दिनमा छलफलको विषय बन्दैन थियो। यो बेलामा यदि पुस ५ गतेको त्यो काम नभएको भए आज यो बेलामा कुनै पनि कुरा हुँदैन थियो। तर यो पुरानो कुराहरुमा पनि नहल बन्यो। त्यो भन्दा पछाडीका कुराहरु चैत्र ८ गते स्वास्थ्य मन्त्रालयले नै वक्तव्य जारी गरेर, विज्ञप्ति जारी गरेर हाम्रो अवस्था भयावह हुँदैछ भनेर नागरिकहरूलाई सूचित गर्ने प्रयास गर्यो। चैत्रको ३१ गते त स्वयं स्वास्थ्य मन्त्री आफैले प्रेस कन्फरेन्स गरेर उहाँकै अनुमानलाई मात्रै हामीले हेर्यौं भने पनि करिब जेठमा पुग्दै गर्दा दिनको ११,००० संक्रमित हुन सक्दछ भनेर भन्नुभयो। जनस्वास्थ्य विज्ञहरूले यो लोअर साइड हो, यो भन्दा धेरै बढी हुन्छ भनिरहँदै गर्दा स्वास्थ्य मन्त्रीकै कुरा हामीले सुन्यौं भने पनि ११,००० भन्दा बढी संक्रमित हुन सक्दछ भनेर उहाँले अत्तालिएर प्रेस कन्फरेन्स गरेर सबैलाई सूचित गर्ने प्रयास गर्नुभयो। तर यो बीचमा यही चैत्रको स्वास्थ्य मन्त्रालयले ८ गते भनेदेखिको वैशाखको आजको दिनसम्म नेपाल सरकारको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीले यो बीचमा यही कोभिडका सन्दर्भमा गर्नुभएको कामहरु, यसका बारेमा पुर्याउनु भएको ध्यान, यसलाई कति प्राथमिकतामा राख्नु भयो भन्ने विषय मात्र हामीले हेर्यौं भने पनि तपाईले कति कति यस विषयमा ध्यान दिनुभयो भने पनि के पनि हेर्नु पर्दैन। तपाईको दैनिक हामीले हेर्यौं, तपाईको यो बीचको कार्यक्रमहरु हामीले हेर्यौं, तपाईको व्यस्तता हामीले हेर्यौं, यो विषयमा कति पटक छलफल तपाईले गर्नुभयो भने हामीले हेर्यौं भने यसले छर्लङ्ग बनाउँछ। यो कहिले पनि तपाईको बिजनेस बनेन, यो कहिले पनि तपाईको प्राथमिकताको विषय बनेन, यसलाई हामीले प्राथमिकताको विषय बनाउन सकेनौं। सम्माननीय प्रधानमन्त्रीजी, मैले पुरानो कुरा सम्झेको मात्रै हो। आजको दिनमा म फेरि पुरानो कुरामा नअड्किकन म तपाईलाई यो बिन्दुमा आग्रह गर्न चाहन्छु, अहिले पनि कोभिड तपाईको प्राथमिकतामा परेको छैन भन्न सकिएला। धमाधम अहिले निर्णयहरु भइरहेको छ, निर्देशन दिएको छ, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई, सीसीएमसी को बैठक बसेको छ। अब कतिपय ठाउँमा निषेधाज्ञा होला, लकडाउन होला, सरकारले गरिरहेको छ भन्न सकिएला। निर्णय गर्ने कुराले पुग्थ्यो भने धेरै पहिला भइसक्यो। हामीलाई चाहिएको निर्णय होइन, हामीलाई चाहिएको नेतृत्व हो। तपाईको आजको दिनमा प्राथमिकताको १ नम्बर, २ नम्बर, ३ नम्बर सबै कुरा कोभिड भन्दा अरू केही पनि कुरा हुन सक्दैन, हुनु हुँदैन थियो, हुनुहुन्न। यसका निम्ति तपाईलाई आग्रह गर्न खोजेको। आज जुन बेलासम्म तपाई प्रधानमन्त्री हो, तपाई यो लडाईमा तपाई हाम्रो सेनापति हो। तपाई सफल हुँदै गर्दा हामी सबै सफल हुने हो, तपाई असफल हुँदै गर्दा हामी सबै असफल हुने हो। त्यसैले चिन्ताले मैले सम्माननीय प्रधानमन्त्रीजीलाई यो विषयको आग्रह गर्न खोजेको हुँ। यो घडीमा पनि कोभिड तपाईको प्राथमिकतामा परेन भने नेपालले ठूलो क्षति बेहोर्नु पर्ने अवस्था बन्दै गएको छ, अझ थप ठूलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसैले मेरो तपाईसँग आग्रह छ, विनम्रतापूर्वक आग्रह छ, अरू सबै कुराहरूलाई अहिले छाडेर जनताको जीवसँग जोडिएको, जनताको जीवनसँग जोडिएको यदि हामी इटलीको कुरा गर्थ्यौ हामी भारतको कुरा गर्थ्यौ करिब करिब हामी त्यस्तो अवस्थामा पुगिसक्यौं यो बेलामा यो क्राइसिसको यो अर्जेन्सीको तपाईलाई महसुस हुन सक्यो भने मात्रै त्यो तल्लो तहसम्म सञ्चार भएर आउन सक्दछ म यही कुरा तपाईलाई आग्रह गर्न चाहन्छु यो सन्दर्भमा मेरो केही विषयहरुमा तपाईको ध्यान आकर्षण गर्न चाहन्छु प्रधानमन्त्रीज्यू केही दिन अगाडि स्वास्थ्य मन्त्रालयले वक्तव्य निकालेर भन्यो कि जसले स्वास्थ्यको सम्बन्धी मापदण्ड पालना गर्दैन उल्लङ्घन गर्छ सञ्चार माध्यमले उनीहरुको कार्यक्रमलाई प्रसारण नगर्दियोस् प्रोत्साहन नगर्दियोस् ठाउँ नदियोस् कसलाई भनेको स्वास्थ्य मन्त्रालयले आफ्नै नेतृत्व गर्ने प्रधानमन्त्रीसँग प्रत्यक्ष भन्न नसकेर घुमौरो बाटोबाट यो भन्नुपर्ने अवस्थामा आएको छ नागरिकहरुले हामीहरु थुप्रैले स्वास्थ्यका मापदण्डहरु पालना गर्ने कुरामा अत्यधिक गरिरहेका छौं तर यो सबै कुरा यसलाई सच्याउनु भने यसको प्रारम्भ कहाँबाट हुन सक्दछ ड्राइभिङ सिटमा बस्नु भएको प्रधानमन्त्रीले जबसम्म स्थिति असामान्य भएको छ हामीले गर्नै पर्ने छुटाउन नहुने कामहरु बाहेक अरु सबै कुराहरुमा कहीं न कहीं कम्प्रोमाइज गर्नुपर्छ कहीं न कहीं सम्झौता गर्नुपर्छ कुर्नुपर्छ अहिलेको समय अप्ठ्यारो छ भन्ने कुरा जबसम्म एक्सनबाट देखाउन हुन्न तबसम्म नागरिकबाट अरूबाट अपेक्षा गर्ने कुरा यो कुरा सम्भव हुन सक्दैन यो बीचमा आफै हेर्नुस् त तपाईले गर्नुभएको शिलान्यास तपाईको उद्घाटन तपाईले गर्नुभएको अनुष्ठान यी कुनै कुराहरु अहिलेको यो तपाईले यी कतिबेर कुराहरु पोलिटिकल स्टन्ट हुन् त्यसका बारेमा छुट्टै कुरा गरौँला यो होइन ल भनेरै हामीले मान्यौ भने पनि यी कुनै पनि कुराहरु चैत्र 8 गते स्वास्थ्य मन्त्रालयले अब हामी क्राइसिसमा पुगिसक्यौ भनेर भनिसके पछाडी पनि लगातार गर्नुपर्ने तपाईले गर्दै जाने अनि अरु सबैले त्यसमा त्यसलाई तपाईको कुरा देख्दा देख्दै पनि अरु सबैले नागरिकले चाहिँ स्वास्थ्यको मापदण्ड पालना गरिदिनु पर्ने भन्नेको अपेक्षा कतिको जायज अपेक्षा हुन सक्छ तपाई सयौंको भीड बालबाटारमा गर्ने अनि जनतालाई 25 जना भन्दा बढी मलामी नजाऊ 30 जना भन्दा बढी जन्ती नजाऊ भनेर कसले टेर दिने कसले मान्दिने सम्माननीय प्रधानमन्त्रीज्यू हामीहरु सबैले यसमा काम गर्नुपर्ने छ यही चैत्रको मध्यबाट यहाँसम्म आइपुग्दै गर्दाखेरि 1 दर्जन भन्दा बढी पहिला तय गरिएका आम सभाका कार्यक्रमहरु मैले स्थगित गरेको छु म जस्ता अरु थुप्रै साथीले स्थगित गर्नु भएको छ अझ कतिपय ठाउँमा हामीहरु पनि चुकेका छौं हामी आफूले पनि अझ थुप्रै कुराहरु सच्याउनु पर्ने छ एउटा एउटा कुरामा ध्यान पुर्याउनु पर्ने छ तर मैले अब हामी जस्ता साथीहरुले गर्ने कुराहरुको महत्व त्यतिखेर हुन्छ जतिखेर सम्माननीय प्रधानमन्त्रीजीले नेपालको प्रधानमन्त्रीका रूपमा नेपाल सरकारले बनाएका यी मापदण्डहरु 100% तपाईले गरेपछि तपाईको वरिपरि बस्नेले गर्ने हामीहरु जस्तो जनप्रतिनिधिले गर्ने हामी सबैले गर्यो भने मात्रै यो अप्ठ्यारो अवस्थामा नागरिकहरुलाई पनि त्यो पालना गर्न लगाउने अवस्था बन्दछ त्यसैले प्रधानमन्त्रीजी म तपाईलाई आग्रह गर्न चाहन्छु अहिले आजै तपाईले निर्णय गरेर प्रधानमन्त्री र प्रधानमन्त्रीको कार्यालयले नेपाल सरकारले बनाएको स्वास्थ्य सम्बन्धी कोभिडसँग सम्बन्धित गरेर बनाएका मापदण्डहरु 100% अक्षरअक्षर एक ठाउँ पनि उल्लङ्घन नगरिकन पालना गर्ने भन्ने कुराको दुबोस गरोस् पालना गरोस् हामी त्यसको अनुसरण गर्नेछौं त्यसपछि बल्ल हामीसँग एउटा नैतिक ताकत हुनेछ हाम्रो स्थानीय सरकारसँग प्रदेश सरकारसँग नागरिकलाई भन्ने कुरा हुनेछ अनि हामी मिलेर नागरिकलाई यी सबै कुराको पालना गर्न पनि भनौला गर्न पनि लगाउला प्रधानमन्त्रीज्यू मेरो दोस्रो कुरा हामी अहिले जुन संकटको अवस्थामा छौं यो संकटको बेलामा सीसीएमसी को बैठक बसिरहेको छ थुप्रै निर्णयहरु भइरहेको छ आदेशहरु भइरहेको छ निर्देशनहरु भइरहेको छ यतिले पुग्ने भए विषय यति संकटलाई भनिराख्नै पर्दैन त्यो सामान्य यो एउटा समस्या मात्र हुन्थ्यो यो समस्या होइन यो संकटको अवस्था हो यो युद्धको जस्तो अवस्था हो यो बेलामा काम गर्ने तरिका सोच्ने तरिका पनि युद्धको जस्तो चाहिन्छ प्रधानमन्त्रीजीसँग यो बेलामा रियल टाइमको अपडेट चाहिन्छ एउटा बैठक बस्यो कसैलाई निर्देशन दियो सामान्य अवस्थामा त निर्देशनबाट हामीसँग जुन खालको संयन्त्र छ परिणाम आउँदैन थियो यो बेलामा आउँदैन उदाहरणको लागि हामीले भेरी अस्पतालमा नेपालमा जो हेरिरहेका छौं त्यहाँ यो बेलामा हामीलाई जनशक्तिको अभाव छ जनशक्ति हामीलाई भयो भने अहिलेको अवस्थामा केही कुरालाई ठेक्न सक्छौं भनिरहेको बेलामा त्यो आज हामी सुन्छौं भोलि त्यो समाचार बन्छ 2 दिन 5 दिन मन्त्रालयमा छलफल यो बाटोबाट गएर अनि त्यहाँबाट निर्देशन कुनै एउटा निकायले जनशक्ति पठाउन निर्देशन दिएको छ भनेर यो तरिकाबाट अहिलेको समस्याको हल हुँदैन हामीले हेर्यौं टिचिङ अस्पतालमा पाटन अस्पतालमा वीर अस्पतालमा एसडीयू बनाउनका निम्ति भनेर महिना अगाडि निर्णय गरिएको कहीं पैसा गएको छैन भनेर भनिएको छ कहीं खरिदको यो प्रक्रियामा समस्या आएको कारणले गर्दा बनाउन सकिएन भनेर भनिएको छ यी समस्याहरु जस्ताको तस्तै रहने अनि हामीले एकपछि अर्को निर्णय गरेर निर्देशन दिएर मात्र समस्याको हल हुँदैन इसलिए वार टाइम को जस्तो प्रधानमन्त्री र प्रधानमन्त्रीको कार्यालयले काम गर्नुपर्छ। म आग्रह गर्न चाहन्छु आजको दिनमा प्रधानमन्त्रीकोले र प्रधानमन्त्रीको संस्थाले गर्ने भनेको कमान्ड एन्ड कन्ट्रोल हो। तपाईको कमान्डमा यी सबै विषयहरुलाई हुन तपाई सबै विषयको बारेमा जानकारी पनि राख्नुपर्छ, एउटा खालको कन्ट्रोल पनि हुनुपर्छ र त्यो कमान्डमा यी सबै कुराहरुको समस्यालाई देखाउने भने यसको हल खोज्नुपर्छ। प्रधानमन्त्री मेरो तेस्रो कुरा हामी अहिले जुन खालको संकटको अवस्थामा छौं यसका निम्ति हामीहरु जुन उपायहरु अवलम्बन गर्ने प्रयास गर्छौं यसमा स्वास्थ्य मन्त्रालयलाई ब्याक बेन्चमा नराखियोस्। स्वास्थ्य मन्त्रालयलाई पछाडी राखेर अनि स्वास्थ्य मन्त्रालयले भनेका कुराहरुलाई त्यसमा ध्यान नपुर्याइकन हामीले अरु मागिरहेका प्रशासन गृह प्रशासन अरु माध्यमबाट यो विषयको हल गर्ने कोशिश गर्यो भने हामीले अपेक्षित परिणाम प्राप्त गर्न सक्दैनौं। यो त एक प्रकारको स्वास्थ्य आपतकालीन अवस्था हो। त्यसैले मेरो त आग्रह छ जनस्वास्थ्य आपतकालको घोषणा गरियोस् र स्वास्थ्य मन्त्रालयले फ्रन्ट सीटमा राखियोस्। स्वास्थ्य मन्त्रालयले भनेको कुरा सुनेर स्वास्थ्य मन्त्रालयले पनि मन्त्रालय भन्दै गर्दा मन्त्रालय भित्रका केही सीमित अधिकारीहरुको मात्र होइन, अहिले के प्राइभेट के पब्लिक के कम्युनिटी यो क्षेत्रमा काम गरेका जति पनि यसभित्र विज्ञहरु छन् एक ठाउँमा ल्याइयोस्। उनीहरुले यो बेलामा गर्नुपर्ने कामहरु के बताइरहेका छन् त्यसलाई ध्यानपूर्वक सुनियोस्। उनीहरु लगातार सार्वजनिक सञ्चार माध्यमले भनिरहेका छन् चेन ब्रेक नगरिकन हामी यसलाई सम्हाल्न सक्दैनौं। कसरी गर्ने चेन ब्रेक गर्नका निम्ति स्वास्थ्य मन्त्रालयले अरु प्रशासनिक संयन्त्रहरुबाट के सहयोगको अपेक्षा गरेको छ, कुन तहको सरकारबाट के सहयोगको अपेक्षा गरिएको छ यो कुरा सुनौ। जनशक्तिको एउटा नेशनल पुल बनाऊ र जहाँ जनशक्तिको अभाव छ त्यो ठाउँमा जनशक्ति बनाऊ, के प्राइभेट के पब्लिक हामीले यसलाई सही ढंगले यसको वितरण गरौं। हामीसँग स्वास्थ्यको सामग्रीहरु स्टकमा बाहिरबाट ल्याउनु पर्ने कति थप्नु पर्ने हो, यसलाई कसरी सजिलो बनाउने, भएकोलाई राम्रोसँग वितरण कसरी गर्ने, यसको प्रोटेक्सन कसरी गर्ने, अब आउने दिनमा यसको माग कसरी बढ्दै जान्छ भनेर यी कुराहरुको बारेमा हामीले स्वास्थ्य मन्त्रालयको कुरा सुनेर उसले सम्पूर्ण रूपमा मद्दत गर्नुपर्नेछ। अहिले विज्ञहरु भनिरहेका छन् कि अब हामीले संक्रमणको दरलाई धेरै नियन्त्रण गर्न सक्दैनौं, हामीले अस्पतालमा हुने क्षतिलाई न्यूनीकरण गर्नुपर्नेछ। त्यसका निम्ति अस्पताल आउनु पर्ने बिरामीको संख्या घटाउनलाई आइसोलेसनलाई थप सुदृढ कसरी बनाउने, स्थानीय सरकारसँग लगेर कसरी जोड्ने, हामीले रातारात हामीले अहिले अस्पताल भित्र सर्भिस लिनु पर्दै गर्दा अक्सिजनको सप्लाई त्यसैगरी सघन उपचार लिनुपर्ने ठाउँमा हामीसँग भएका कति संरचनाहरु छन्, मेडिकल कलेजहरु छन्, निजी अस्पतालहरु छन्, त्यसलाई लिएर डेडिकेटेड अस्पतालको रूपमा कसरी बनाउने, रातारात के गर्ने भन्ने बारेमा उनीहरु यत्र तत्र लेखिरहेका छन् बोलिरहेका छन् तर उनीहरुको कुरा कसैले सुनिरहेको छैन। त्यसैले स्वास्थ्य मन्त्रालयले सबै आएका विचारहरु सुझावहरु यो गरौं भनेर यो गरौं त्यो गरौं यसरी गर्न सकिन्छ भनेर आएका कुराहरुलाई एकीकृत गरेर र स्वास्थ्य मन्त्रालयले भनेका कुराहरुलाई सम्माननीय प्रधानमन्त्रीजीले सुनेर यसको आधारमा कसले के गर्नुपर्ने हो भन्ने कुराको हामीले जिम्मा लगायौं र प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्रीले यसका निरन्तर रूपमा अनुगमन गर्ने सजिलो बनाउने काम गरिदिने हो भने धेरै कुराहरु अहिले पनि गर्न सकिने हाम्रो अवस्था छ। खोपको बारेमा पनि यही नै भारतले खोपको निकासा गर्ने कुरालाई करिब बन्द गरेको अवस्था छ। चीनको महँगो खोप ल्याउन सक्ने अवस्था छैन। कोभ्याक्सको खोपको कुनै अझै पनि टुङ्गो लागेको अवस्था छैन। यस्तो बेलामा यो खोपको कुरामा हामीले प्रारम्भिक चरणमा राम्रो गर्यौं तर अहिले हामी एक प्रकारले अड्केको जस्तो अवस्था भएको छ। यसलाई पनि प्रधानमन्त्रीजीले विशेष चासो यसमा दिएर यसलाई मन्त्रालयले एक्लैले मात्र गर्न सक्ने कुरा होइन, यसका बारेमा पनि अतिरिक्त पहल गरेर लिनुपर्ने आवश्यकता छ। मेरो चौथो कुरा हामीले पढ्यौं वैशाख 6 गते नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेर प्रदेश सरकारले यो गर्ने होल्डिङ सेन्टर बनाउने, यति बेड भन्दा माथिको अस्पतालसँग साझेदारी गर्ने, हेल्थ डेस्क बनाउने, स्थानीय सरकारले यसै गरी यति बेड भन्दा थोरै अस्पताल बेड भएको अस्पतालसँग साझेदारी गर्ने, यसै गरी आइसोलेसन होम क्वारेन्टाइन कन्ट्याक्ट ट्रेसिङ गर्ने लगायतका थुप्रै कुरा भनिएको छ, आदेश दिएको छ, निर्देशन दिएको छ। आदेश र निर्देशन दिएर मात्र होइन यसलाई समन्वय गर्नुपर्ने छ, लिड गर्नुपर्ने छ। प्रधानमन्त्रीले त यो बेलामा त 7 वटा प्रदेशका मुख्यमन्त्रीहरुसँग त्यहाँभित्र यो स्वास्थ्यको विषय हेर्नेहरुसँग तत्काल यसले छलफल गर्ने, 753 वटा पालिकाका प्रमुखहरुसँग यसभित्र छलफल गर्ने, अझ पहिलो चरणमा सबैभन्दा अप्ठ्यारोमा परेका यी पालिकाहरुसँग तत्काल छलफल गर्ने, उनीहरुको तत्कालको आवश्यकता के छ यसलाई पूर्ति गर्ने मेकानिजम नबनाएर हामीले राजपत्रमा यो आदेश छ यो निर्देशन छ भनेर मात्र बस्यौं भने त्यो आदेश र निर्देशन मात्र सीमित रहन्छ। मेरो पाँचौं कुरा हामीले जसरी स्थानीय सरकारलाई समन्वय गर्नुपर्नेछ, प्रदेश सरकारलाई समन्वय गर्नुपर्नेछ, त्यसै गरिकन हामीले नागरिक र समुदायलाई पनि विश्वासमा लिनुपर्नेछ। हामी सुनिरहेका छौं अब सीसीएमसीले सिफारिस गरेको छ कहीं निषेधाज्ञा होला कहीं लकडाउन होला, नागरिकहरुले त्यो बेलामा ती आदेशहरुको पालना गरोस् भन्ने सरकारको चाहना रहन्छ नै, गर्नु पनि पर्छ। तर हामी अघिल्लो पटक अनुभव गरेका छौं, अघिल्लो पटकको हामीसँग एकैपटक गर्नु अनुभव थिएन। हामीले लकडाउन निषेधाज्ञा जे भने पनि प्रशासनले त निर्णय गर्दिन्छ, हामी त्यसपछि बल प्रयोग गर्नुला, तर त्यसको तत्कालै पर्ने प्रभावहरु के हो? हामीले अघिल्लो पटक देख्यौं, 100 किलोमिटर श्रमिकहरु लाइन लागेर हिँडेर गएको हामीले देख्यौं। खाना नपाएर मानिसहरु सडकमा बसेर मानिसले यो सहयोगी हातहरुले खाना बनाएर ल्याएर बाड्नुपर्ने अवस्था हामीले देख्यौं। यो पटक हामी यसका बारेमा के तयारी गर्छौं? हामी अघिल्लो पटकको जस्तो अवस्था आउन नदिनको लागि भोकले मान्छे नमरोस्, यो कोभिडको यी सबै कुराहरु हुँदै गर्दाखेरि अन्य ट्रिटमेन्टहरु वा अन्य स्वास्थ्यको अन्य उपचारहरु पाउनु पर्ने कुराहरु मानिसहरु वञ्चित नहुन् भन्नको लागि हाम्रो तयारी के छ? हामी नागरिकलाई कसरी विश्वास दिलाउँछौं? सँगै पर्यटनको क्षेत्र, यातायातको क्षेत्र, शैक्षिक क्षेत्र, सानसाना उद्योग व्यवसाय, पार्टी प्यालेस, यस्ता थुप्रै सेवाका क्षेत्रहरु यसरी थला परे अघिल्लो बन्दाबन्दीबाट उनीहरु राम्रोसँग तन्ग्रिनै पाएका छैनन्। बल्ल तन्ग्रिन खोज्दै गर्दाखेरि फेरि प्रभावित हुने अवस्था छ। यो बेलामा उनीहरुको कुरा हामीले सुन्यौं भने, उनीहरुलाई आश्वस्त बनायौं भने यो क्षेत्रले बिहोर्नुपर्ने क्षतिलाई सरकारले पनि साझेदारी गर्छ भन्ने कुरालाई बाट विश्वस्त दिलाउन सक्यो, विश्वस्त पार्न सक्यो भने मात्रै हामीले गरेका निर्णयहरु हामी व्यवहारमा कार्यान्वयन गर्न सक्छौं। यी विषयका बारेमा पनि कुनै एउटा निकायलाई जिम्मा लगाएर मात्र होइन, स्वयं प्रधानमन्त्रीजीले यसका बारेमा काम गर्नुपर्छ, यसका बारेमा ध्यान पुर्याउनुपर्छ, अनि मात्र सम्भव हुन सक्छ। सम्माननीय प्रधानमन्त्री, यो भन्दा अरू धेरै कुराहरु गर्न सकिन्छ, तर कुराको सुरु यति मात्रै हो। यो बेलामा आदेश दिने, निर्देशन दिने एकातिर कुनै एउटा निकायले, अनि त्यसपछि प्रधानमन्त्रीजीको एक्सनले यो विषय के पनि होइन, अन्य प्राथमिकताहरु छन् भन्ने कुरा लगातार गरिराख्ने हो भने हामीले अहिले स्वास्थ्य कल्याणको चितकार सुनिरहेका छौं। हामी केही दिनमा हाम्रो सम्पूर्ण कुरा नियन्त्रण भन्दा बाहिर जान्छ। त्यसैले एकपटक फेरि म अन्त्यमा आग्रह गर्न चाहन्छु, जुन दिनसम्म तपाई प्रधानमन्त्री हो त्यो दिनसम्म तपाईको कर्तव्य हो, मेरा अरु कुनै पनि प्राथमिकता छैनन् भनेर यसलाई तपाईले नेतृत्व गर्ने तपाईको कर्तव्य हो र त्यसलाई साथ दिने हाम्रो पनि जिम्मेवारी हो। तपाईले यो बेलामा यो स्वास्थ्यको मापदण्ड पालना गर्ने एउटा विषय हो, त्यो भन्दा बाहेक अरू जुन विषयमा चर्चा गरेर अरूको धेरै विषय, यी विषयमा 1, 2, 3 प्राथमिकतामा राखेर काम गराउने कुराको सन्दर्भमा जसको भागमा जे पर्छ, प्रदेश सरकारको, स्थानीय सरकारको, राजनीतिक दलको, हामी जस्तो सांसदले यो बेलामा यो त्यो केही पनि नभनिकन सम्पूर्ण रूपमा यो लडाईमा साथ दिनुपर्ने छ। हामीले यसमा साथ पनि दिन्छौं, तर यो सबै कुरा गर्नको लागि फेरि एकपटक मेरो अन्त्यमा आग्रह छ, सम्माननीय प्रधानमन्त्रीजीले यो आजको मितिमा, यो घडीमा, यो दिनमा मेरो प्राथमिकता यो बेलामा कोभिडको जुन खालको प्रभावमा हामीहरु छौं, यो भन्दा बाहेक अरु मेरो कुनै पनि प्राथमिकता छैन भन्ने कुरा बोलेर होइन, तपाईको एक्सनबाट तपाईले देखाउन सक्नुभयो, प्रमाणित गर्न सक्नुभयो भने मात्रै त्यो बेलामा यो लडाईमा हामी सबैको साथ पनि पाउनुहुन्छ र जस्तो क्षतिको बाटोतिर हामी उन्मुख भइरहेका छौं, धेरै क्षतिलाई हामीले कम गर्न सक्ने अवस्था पनि बन्न सक्छ। यदि यो गर्न सक्यो भने भोलि तपाई हामी सबैले मिलेर नागरिकको सामना गर्न सक्छौं। होइन भने युवा लेखक दिपेश घिमिरेले भनेको जस्तै नागरिकको पीडालाई बुझ्न नसक्ने र आत्मसात गर्न नसक्ने संवेदनाहीन शासकको कारणले गर्दा आज प्रत्येक दिन मानिसहरु मर्नुपर्ने अवस्था आएको छ। हामी नागरिकहरु कोरोनाको कारणले गर्दा मरेको होइन, शासकको कारणले गर्दाखेरि मर्नु परेको भनेर भन्ने छौं भनेर उनले लेखेको जस्तै हामीले मान्नुपर्ने अवस्था आउन सक्दछ। यो अवस्था आउन नदिउँ, मिलेर काम गरौं र यो बेलामा तपाईले प्रधानमन्त्रीको रूपमा आफ्नो कर्तव्य पूरा गर्नुहोस् भन्ने तपाईलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।